नमस्कार सम्पूर्ण महानुभावहरूमा, हाम्रो सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर मैले अर्को एक कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको छ, त्यो कम्पनीसँग सम्बन्धित रहेर आजको यस भिडियोमा छलफल गर्नेछौँ। अनि विशेषतः आजको भिडियोमा उठाउने विषयवस्तुहरू भनेको त्यो कम्पनी कुन हो पहिलो प्राथमिकता, त्यो कम्पनीले कति किता निष्कासन गर्दैछ दोस्रो प्राथमिकता, त्यो कम्पनीमा कति किता आवेदन दिने तेस्रो प्राथमिकता, कति किता पर्छ त त्यो कम्पनीमा हामीहरूलाई चौथो प्राथमिकता। यी विविध विषयवस्तुहरूमा आधारित भएर त्यो कम्पनीको इस्यु म्यानेजर को रहेको छ समग्र रूपमा त्यो कम्पनीसँग सम्बन्धित रहेर आजको यस भिडियोमा छलफल गर्न गइरहेको छ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको हाइड्रो पावर सेक्टरको कम्पनी हो। पछिल्लो समय अत्याधिक मात्रामा हाइड्रो पावर सेक्टरका कम्पनीहरूले आइपिओ निष्कासनको मिति सार्वजनिक गरिरहेका छन्। अर्थात् जो पछिल्लो समय आइपिओ निष्कासन गरेका कम्पनीहरूमा अधिक मात्रामा हाइड्रो पावर सेक्टरका कम्पनीहरू रहेको कुरा त तपाईँ हामी सबैलाई अवगत छ नै। अनि अहिले आजको यस भिडियोमा उठान गर्न लागेको विषयवस्तु भनेको सिक्लेस हाइड्रो पावर हो। यस सिक्लेस हाइड्रो पावरले आइपिओ निष्कासनको मिति सार्वजनिक गरिसकेको छ। उक्त कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको छ। अब यस अर्थमा के थाहा हुन्छ भने सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीमा आवेदन दिन पाउँदैनौँ, तर आवेदन दिने अधिकतम अथवा 100% लगानीकर्ताहरूलाई नै यस कम्पनीको आइपिओ पर्छ भन्ने कुरा त हामीलाई अवगत भइ नै सक्यो। अब यो कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि खुलेको आइपिओ हो भनिसकेपछि कहाँ कहाँ लगानीकर्ताहरूले आवेदन दिन पाइन्छ त भन्ने विषय महत्त्वपूर्ण विषय हुन जान्छ। त्यो विषयसँग उठान गरौँ। यो कम्पनीले स्थानीयहरूलाई जारी पुँजीको 10% अर्थात् 8,50,00,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यमा हुन आउने 8,50,000 किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्र अर्थात् कास्की जिल्लाको प्रभावित क्षेत्र पनि मादी गाउँपालिकाको वडा नम्बर 1, 2, र 3 स्थानीय बासिन्दाहरूका लागि यस कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ। यसमा बिक्री प्रबन्धको काम बिओके क्यापिटल मार्केटले गर्नेछ। रेटिङ एजेन्सी केयर नेपालले सिक्लेसको आइपिओलाई केयर एनपी रेटिङ BB+ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। अनि स्थानीय लगानीकर्ताहरू अथवा स्थानीय बासिन्दाहरूले प्रति किता 100 रुपियाँको दरले न्यूनतम 10 कितादेखि अधिकतम 1,00,000 कितासम्मको लागि आवेदन दिन पाइन्छ भनेर कम्पनीले जानकारी गराएको छ। तर हामीहरूले 10 किताको लागि पनि आवेदन दिँदैनौँ आयोजना प्रभावितको लागि खुलेको आइपिओमा, र 1,00,000 कित्ताको लागि पनि हामी आवेदन दिँदैनौँ। तसर्थ पनि हामी तल्लो रेन्ज भनेको 100 कितालाई आधार मान्दै आइरहेका छौँ। 100 किताभन्दा माथि हामीहरूले हाम्रो होल्डिङ क्यापेसिटी कति छ त्यसमा आधारित भएर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि खुलेको आइपिओमा यो जुन लक इन पिरियड हुन्छ त्यसैले गर्दा लक इन पिरियडलाई मध्यनजर गर्दै उक्त लक इन पिरियड अवधिभर हामीलाई आवश्यक नपर्ने पुँजी त्यहाँनिर हामीहरूले इन्भेस्ट गर्न सक्नेछौँ। तसर्थ पनि यो विषय महत्त्वपूर्ण विषय हुन जान्छ। अनि यस कम्पनी को आइपिओ निष्कासन हुने मिति कहिले हो त भन्ने विषय छ। त्यसमा चाहिँ साउनको 6 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको छ यो कम्पनीले, र छिटोमा यस कम्पनीको आइपिओमा आवेदन साउनको 20 गतेसम्म दिन सक्नेछौँ भने ढिलोमा भदौको 5 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन पाउने छौँ। अनि स्थानीय बासिन्दाहरूले यसमा माछापुछ्रे बैङ्कको मादी शाखा कार्यालय, बैङ्क अफ काठमाडौँ, मुक्तिनाथ विकास बैङ्क र एनआइसी एसिया बैङ्कको पोखरा शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। साथै लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट सिआसमा अनुमति प्राप्त बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिने भनेर कम्पनीले जानकारी गराएको छ। तसर्थ पनि भिडियो आजको भिडियोमा मैले आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि खुलेको कम्पनीसँग सम्बन्धित रहेर यस भिडियोमा छलफल गरेका थियौँ। भिडियो महत्त्वपूर्ण नै भयो होला भन्ने आशा गरेको छु। यदि केही जिज्ञासाहरू विषयवस्तुहरू छ भने ती जिज्ञासाहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। त्यसको आधारमा पनि हामी भिडियो निर्माण गर्नेछौँ। निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हामी हुनेछौँ नै।
त्यतिन्जेलसम्मको लागि अर्को भिडियो उपस्थित लिएर आउने समय अवधिसम्मको लागि हामीलाई बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट हुने छौँ नै। धन्यवाद मित्रहरू।